फोन नम्बर बिनै जीमेल अकाउन्ट खोल्नु पर्नेछ। त्यसो भने यो भिडियो हेर्नु होला। सबैभन्दा पहिले तपाईं आफ्नो सेटिङ भित्र जानु होला। मोबाइलको सेटिङ भित्र, मोर सेटिङ भित्र जानु होला। यहाँबाट सिधै अकाउन्ट्स भन्ने जुन सेटिङ छ, मोबाइलमा तपाईको पनि अकाउन्ट्स भन्ने सेटिङ होला, त्यसमा जानु होला। त्यहाँ गइसकेपछि एड एन अकाउन्ट भन्ने यहाँनिर जुन अप्सन देख्नुहुन्छ त्यसमा जानु होला। त्यसपछि सिधै गुगलमा क्लिक गर्नु होला, गुगल यसमा। त्यसपछि तपाईले आफ्नो पासवर्ड अथवा फिङ्गरप्रिन्ट लक ओपन गर्नु होला र अब यहाँ गइसकेपछि सिधै क्रिएट अकाउन्ट भन्ने जुन यहाँनिर अप्सन छ त्यसमा जानु होला र माई सेल्फ अथवा म्यानेज माई बिजनेस कुन हो, तपाईले आफ्नो लागि अथवा तपाईको आफ्नो बिजनेसका लागि हो भने त्यसमा क्लिक गर्नु होला र अब यहाँनिर तपाईले फर्स्ट नेम लेख्नु होला, त्यसपछि लास्ट नेम लेख्नु होला, त्यसपछि नेक्स्ट गरिदिनु होला। अब यहाँनिर तपाईले बर्थ डेट लेख्नुपर्ने हुन्छ, जन्मदिन। अठार वर्षभन्दा बढी नै उमेर हुने गरी लेख्नु होला। यसरी लेखिसकेपछि तपाईले जेन्डर यहाँनिर चुज गर्नुपर्ने हुन्छ, मेल फिमेल के हो, अनि नेक्स्ट गरिदिनु होला। र यहाँनिर गुगलले आफैले पनि तपाईलाई अफर गर्नेछ जीमेल अकाउन्ट, अथवा तपाईँ आफ्नो छुट्टै बनाउन चाहनुहुन्छ भने क्रिएट योर ओन जीमेल एड्रेसमा क्लिक गर्नु होला, होइन भने दिएको मध्ये चुज गर्नु होला र नेक्स्ट गर्नु होला। त्यसपछि पासवर्डमा क्लिक गर्नु होला। तपाईले नयाँ पासवर्ड के राख्न चाहनुहुन्छ, सजिलो तपाईले प्रयोग गर्ने खालको, याद हुने खालको, अनि नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँनिर फोन नम्बर भनेको छ, यहाँनिर जुन स्किप देख्नुहुन्छ स्किपमा क्लिक गर्नुभयो भने तपाईले फोन नम्बर राख्नु परेन। त्यसपछि फेरि नेक्स्ट गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तल जानु होला, स्क्रल डाउन गरेर आई एग्रीमा क्लिक गर्नु होला। अब तपाईको जीमेल अकाउन्ट खुलिसकेको छ, तपाईले आफ्नो मोबाइलमा गएर चेक गर्नु होला।